समादरणीय दर्शकबिन नमस्ते। एबिसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, हुन त विश्व नै यतिखेर कोरोना भाइरसले त्रहिमाम बनाइरहेको अवस्था छ। कोरोना भाइरसको कहर विश्वव्यापी रूपमै अहिले त केही मात्रामा घटे तापनि संख्यात्मक रूपमा हेर्ने हो र अहिलेको पनि आंकडा तथ्याङ्कलाई केलाउने हो भने भयावह अवस्थामै रहेको छ। नेपाल पनि प्रत्यक्ष रूपमा यसबाट प्रताडित रहिरहेको छ। कोरोनाको कहर घट्दै जाँदा नागरिकहरू पनि चहल पहल हुन थाल्नु भएको छ। स्थानीय निकायहरू पनि आफ्ना विकासका कामहरू, पूर्वाधार निर्माणदेखि लिएर हरेक क्षेत्र चलायमानको अवस्थामा लागिराख्नु भएको छ। आज यिनै विषयमा एउटा स्थानीय निकायसँग त्यहाँ रहेका विकासका कामहरू, कोरोना विरुद्ध उहाँहरूको लडाई कसरी त्यहाँका नागरिकहरूलाई, जनताहरूलाई उहाँहरूले स्वास्थ्य, शिक्षा लगायत आवश्यक कुराहरूबाट उहाँहरूलाई दिलाइराख्नु भएको छ, यी लगायतका विषयहरू आजको छलफलको क्रममा उठान गर्नेछु। यो कार्यक्रम स्थानीय सवालमा सरकारवालाहरूको भूमिका विषयक टेलिभिजन अन्तर्क्रिया कार्यक्रम रहेको हुँदा यस कार्यक्रमलाई संस्थागत विकास सञ्जालको संयोजन तथा अन्तर धार्मिक शान्ति महासङ्घ र रूपान्तरण नेपालका लागि प्रयासको साझेदारीमा हुन गइरहेको छ। म ढिला नगरिकन आजका मेरा दुईजना अतिथिहरूलाई यो कार्यक्रममा उपस्थित गराउन चाहन्छु। हामीसँग हुनुहुन्छ शहीद लखन गाउँपालिकाका गाउँपालिका अध्यक्ष रमेश बाबु थापा मगर, त्यस्तै उक्त शहीद लखन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन बहादुर आले मगर। दुवैजनालाई स्वागत छ कार्यक्रममा। पहिलो प्रश्न मैले गाउँपालिका अध्यक्षज्यूबाट जान्न चाहे। शहीद लखन गाउँपालिका सम्भवतः नेपालको पहिलो शहीद लखन थापाको नामबाट राखिएको यो नाम, यसको पौराणिक ऐतिहासिक राणा विरुद्धको जुन यो मुभमेन्टको क्रममा शहीद हुनुभएको उहाँको अलिकति भूमिका उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ र यो शहीद लखन गाउँपालिका कसरी रहन गयो त्यो भूमिका अलिकति सुनौँ र त्यसपछि हामी प्रसङ्गमा छेर्नेछौँ। हजुर, प्रश्नको लागि धन्यवाद। शहीद लखन गाउँपालिका गोर्खाका 9वटा गाउँपालिका र 2वटा नगरपालिका मध्ये एउटा गाउँपालिका हो। यसरी शहीद लखन गाउँपालिका नेपालकै प्रथम शहीद लखन थापा मगर, जसले जङ्गबहादुर राणाको जहानीय निरङ्कुश शासनको विरुद्ध विद्रोह गरी सङ्गठित विद्रोह गर्ने सन्दर्भमा जङ्गबहादुर राणाको सेनाले लखन थापा मगर, जयसिंह चुमी मगर, अजक सिंह चुमी मगर लगायत अन्य 5 जनालाई फाँसी दिएर मारियो। तिनै वीर शहीदको नाममा जो हामीले गाउँपालिकाको नामकरण गर्ने अवसर प्राप्त गरेका छौँ, यसको निमित्त म सर्वप्रथम त ती महान शहीदहरूप्रति फेरि हार्दिक श्रद्धा व्यक्त गर्दै ती शहीदहरूले देखाएको बाटोमा अगाडि बढ्ने प्रण गर्दछु। र यो नामकरण गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने गोर्खाका राजनीतिक दलहरू लगायत स्थानीय समाजसेवी बुद्धिजीवीहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो शहीद लखन गाउँपालिका एउटा आफैमा ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको गाउँपालिका हो। एकातिर नेपालकै प्रथम शहीद लखन थापाको विद्रोही किल्ला ऐतिहासिक रूपमा रहेको छ भने अर्कोतर्फ माई मनोकामना मन्दिरको प्रसिद्धि नेपाल र विश्वभरि नै रहेको छ। अब माई मनोकामना को प्रसिद्धिलाई धार्मिक र पुरातात्विक रूपले अनि लखन थापाको ऐतिहासिक विद्रोहलाई जोडिएर मात्रै हामीले शहीद लखन गाउँपालिकाको धार्मिक, सांस्कृतिक र ऐतिहासिक पर्यटकीय क्षेत्रको विकास गर्न सक्छौँ, गाउँपालिकावासीको समृद्धिको मुहार फेर्न सक्छौँ भन्ने हाम्रो लक्ष्य रहेको। त्यो पर्यटन, धार्मिक गतिविधि जुन अहिले तपाईँले भन्नुभयो, यो विषयमा म कुरा जोड्छु। तपाईँहरूसँग मनोकामना देवी विराजमान पनि रहनु भएको छ उक्त क्षेत्रमा, शहीद लखन गाउँपालिकामा। त्यो विषयमा जोड्छु। त्योभन्दा अगाडि म प्रमुख प्रशासकीय अधिकृत जीवन बहादुर आले मगरज्यूसँग प्रश्न सोध्न चाहे। जस्तै कि अहिले कोरोना भाइरसले हामी सबै प्रताडित छौँ, समग्र विश्व नै प्रताडित छ, नेपालमा पनि यसले प्रत्यक्ष असर पारिरहेको छ। स्थानीय सरकारमा तपाईँहरूको भूमिका कस्तो रह्यो? तपाईँ एकजना प्रमुख प्रशासकीय अधिकृत पनि भएको नाताले त्यहाँ रहेका नागरिकहरूलाई यो कोभिडको विषयमा अर्थात् कोरोना भाइरसले पार्ने असरको विषयमा उहाँहरूलाई उत्थान गर्नेदेखि लिएर गरिबीको रेखामुनि रहेकाहरूलाई उत्थान गर्नेदेखि लिएर यी सबै कुरामा कसरी रह्यौँ
कोरोना भाइरसले त्यहाँ कस्तो प्रभाव पार्यो अलिकति यो विषयमा चर्चा गरौँ। कोरोनाको सन्दर्भमा सुरुमा जब चाहिँ यो कोरोनाको चाहिँ विषय बाहिर आयो र कोरोनाको सङ्क्रमण देखा पर्यो, त्यो देखा परिसकेपछि शहीद लखन गाउँपालिकाले आकस्मिक चाहिँ बैठक बसेर यसको चाहिँ पूर्व तयारीको सन्दर्भमा, यसको प्रतिकार्यको सन्दर्भमा चाहिँ आवश्यक छलफल गर्यो र गाउँपालिकामा हामीले हरेक ढङ्गले यसको चाहिँ व्यवस्थापन गर्ने जमर्को गर्दै आएका छौँ र अहिले पनि गरिरहेको स्थिति छ। त्यसमा हामीले सुरुवाती अवस्थामा हाम्रा गाउँपालिकावासीहरूलाई कोरोनाका लक्षणहरू के हुन्, कोभिड-19 का, त्यसबाट बच्ने उपायहरू के हुन् भन्ने सन्दर्भमा सञ्चार गर्ने एउटा प्रयत्न गऱ्यौँ। त्यसका साथसाथै अब कोरोनाको सन्दर्भमा अब अलि लामो समय एउटा चाहिँ लकडाउनको अवस्था गइसकेपछि अब हाम्रा गाउँपालिकाका वासीहरू शहीद लखन गाउँपालिकाका नागरिक होस् अथवा शहीद लखन गाउँपालिका भन्दा बाहिरबाट गाउँपालिकाको क्षेत्रभित्र रहनुभएका जति पनि चाहिँ एउटा मजदुरी गरिराख्नु भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई राहत वितरण गर्ने र उहाँहरूले कोरोनाको समयमा कामकाज विहीन भएर उहाँहरू चाहिँ बेरोजगारी भएर खाद्यान्न सङ्कट चाहिँ झेल्नुपर्ने, एउटा गाँस बाँसको चाहिँ विहीन हुनुपर्ने स्थिति नहोस् भनेर हामीले त्यो राहतको चाहिँ कार्यक्रम अगाडि बढ्यौँ। अलि निमुखा, गरिब, ज्यालादारीमा, दैनिक ज्यालादारीमा काम गर्ने त्यस्ता चाहिँ व्यक्तिहरूको पहिचान गरेर हामीले राहत वितरणको काम गऱ्यौँ भने त्यसका साथसाथै हाम्रा जति पनि चाहिँ दाजुभाइ दिदीबहिनी आमा बुवाहरू शहीद लखन गाउँपालिका भन्दा बाहिरबाट गाउँपालिका प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई आउने सिलसिलामा गाउँपालिका प्रवेश गर्ने सिलसिलामा मास क्वारेन्टाइनमा सुरुको अवस्थामा मास क्वारेन्टाइनमा राख्ने व्यवस्थापन मिलायौँ। मास क्वारेन्टाइनमा गाँस, बस्ने, खाने, बस्ने, त्यहाँको सुरक्षाको व्यवस्था र स्वास्थ्य हेरचाहको र आधारभूत स्वास्थ्य चाहिँ व्यवस्थापनको विषय गाउँपालिकाले व्यवस्थापन गरेर हामीले चाहिँ राख्यौँ। त्यसका साथसाथै अलि पछिल्लो चरणमा हामीले चाहिँ अब त्यसका साथ थप हामीले आरडिटीका परीक्षणहरू, पिसिआरका परीक्षणहरू निरन्तर रूपमा गरिरहेका छौँ र गाउँपालिकाले तल्लो चाहिँ तहको रूपमा रहेको गाउँपालिकाका सबै ओडाहरूमा, सबै भूभागहरूमा अहिले टोल विकास संस्थाहरू गठन भएका छन्। त्यो टोल विकास संस्थाहरूको परिचालन गरेर प्रभावकारी हिसाबले उहाँहरूको हाम्रा चाहिँ स्थानीयहरूको समस्या के छ, उहाँहरूको स्वास्थ्य समस्या के छ, खाद्यान्नको चाहिँ हिसाबले उहाँहरूमा कुनै खालको चाहिँ समस्या परेको छ कि अथवा कतिपय बेरोजगारी चाहिँ भएर मानिसहरूले अन्य खालका समस्याहरू झेलिरहेका छन् कि त्यो सन्दर्भमा गाउँपालिकासम्म चाहिँ सञ्चार गर्ने, ओडा हुँदै चाहिँ गाउँपालिकासम्म सञ्चार गर्ने र गाउँपालिकाले गरेका जति पनि नीतिहरू छन्, निर्णयहरू छन्, त्यो नीति निर्णयलाई कार्यान्वयन गर्नको निमित्त ओडा हुँदै फेरि चाहिँ त्यो टोल विकास संस्थाका पदाधिकारीहरू मार्फत हामी त्यहाँ चाहिँ कार्यान्वयनको एउटा प्रक्रियामा गयौँ। त्यसले गाउँपालिका ले गर्न खोजेका जति पनि चाहिँ कोरोना प्रतिकारका कामहरू छन् यसलाई अत्यन्तै प्रभावकारी ढङ्गले सम्पादन गर्नको निमित्त हामीलाई सहयोग पुग्यो र हामी अहिले त्यसरी काम गरिरहेछौँ। सङ्ख्यात्मक हिसाबमा हाम्रो जुन शहीद लखन गाउँपालिकामा चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या के कस्तो रहेको छ, हालसम्म यसको निको भएर जानुभएका नागरिकहरू अर्थात् भनौँ अहिले पनि सङ्क्रमित भएर बस्नु भएको अवस्था चाहिँ कस्तो छ त्यो पनि अलिकति केलाउनु। गाउँपालिकामा हामीले अहिलेसम्म 762 जनाको पिसिआर परीक्षण गरेका छौँ र त्यो मध्ये 78 जना अहिले चाहिँ सम्मको चाहिँ हाम्रो रेकर्डमा 78 जना चाहिँ पोजिटिभ हुनुभएको छ। त्यो मध्ये 76 जना चाहिँ व्यक्तिहरू उहाँहरू स्वास्थ्य लाभ गरेर आफ्नो दैनिक जीवनयापनमा हिजोकै जस्तै फेरि एउटा सामान्य जीवनमा फर्किसक्नु भएको छ भने अहिले चाहिँ 2 जना व्यक्तिहरू अहिले पनि चाहिँ सङ्क्रमित हुनुहुन्छ र उहाँहरू अहिले होम आइसोलेसनमा बसिराख्नु भएको छ र यो आइसोलेसनको सन्दर्भमा पनि गाउँपालिकाले यो आइसोलेसनलाई प्रभावकारी बनाउने, उहाँहरू जटिल अवस्थामा पनि होम आइसोलेसनमै बस्ने र फेरि अलिक बढी चाहिँ जटिल स्वास्थ्य स्थिति भइसके पछाडि मात्रै अस्पतालसम्म पुग्ने खालको परिस्थिति नहोस् भनेर हामीले त्यसलाई निगरानी गर्नको निमित्त प्रत्येक ओडाहरूमा समितिहरू गठन गरेका छौँ। ओडा अध्यक्षज्यूको चाहिँ संयोजकत्वमा एउटा समिति रहेको छ, निगरानी गर्ने अथवा व्यवस्थापन गर्ने समिति। त्यो समितिमा हाम्रो सम्बन्धित स्वास्थ्य संस्था, ओडाको स्वास्थ्य चौकी अथवा सामुदायिक स्वास्थ्य इकाइको प्रमुख त्यसको चाहिँ सदस्य रहनुहुन्छ र सम्बन्धित टोल विकास संस्था जुन चाहिँ टोलका वासी हुनुहुन्छ
जुन टोलमा उहाँहरू चाहिँ आइसोलेसनमा बस्दै हुनुहुन्छ, होम आइसोलेसनमा बस्दै हुनुहुन्छ, उहाँहरू चाहिँ त्यसरी उहाँहरूले निगरानी गर्ने र उहाँहरूको अवस्थाको बारेमा चाहिँ जानकारी गराउने काम गर्नुहुन्छ भने त्यसका साथसाथै हाम्रो सम्बन्धित वडाको स्वास्थ्य संस्थाको हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूले गएर उहाँहरूको चाहिँ प्रत्येक दिन ज्वरो मापन गर्ने, उहाँहरूको चाहिँ श्वास प्रश्वासमा कुनै चाहिँ समस्या छ कि छैन त्यो बारेमा चाहिँ जानकारी लिने, उहाँका अन्य स्वास्थ्य समस्याहरूको बारेमा चाहिँ परामर्श गर्ने र उहाँहरूलाई चाहिँ काउन्सेलिङ गर्ने, पोजिटिभ हिसाबले चाहिँ काउन्सेलिङ गर्ने, त्यो खालको चाहिँ काम हामीले गरिरहेका छौँ। यसका साथसाथै हामीले अब आइसोलेसनलाई चाहिँ व्यवस्थित बनाउनको निमित्त गाउँपालिकामा नेपाल सरकारले 5 बेडको कम्तीमा 5 बेडको चाहिँ आइसोलेसन सेन्टर बनाउनको निमित्त गाउँपालिकालाई चाहिँ केही बजेट अनुदानको रूपमा चाहिँ पठाएको छ। त्यो बजेटबाट गाउँपालिकाले थप आफ्नो बजेटको समेत व्यवस्थापन गरेर 8 बेडको चाहिँ आइसोलेसन सेन्टर गाउँपालिकाले निर्माण गरिसकेको छ र त्यसको निमित्त हामीले चाहिँ अहिले जनशक्तिको व्यवस्थापन पनि गरिसकेका छौँ र गाउँपालिकाले यसरी चाहिँ एउटा यो चाहिँ हाम्रो कोरोना पोजिटिभ भएका व्यक्तिहरूलाई चाहिँ एउटा उपचार गर्ने काम गरिरहेको छ। त्यसका साथसाथै हामीले चाहिँ योभन्दा अगाडिको चाहिँ केसमा जिल्लाको गोर्खा अस्पतालमा पठायौँ। त्यसमा चाहिँ गोर्खा अस्पताल अन्तर्गत त्यसको चाहिँ निगरानीमा हुने गरेर हाम्रो चाहिँ यो गोर्खा क्याम्पसमा मास आइसोलेसन सेन्टर निर्माण भएको थियो। अहिले चाहिँ त्यो आइसोलेसन सेन्टर सुचारू अवस्थामा रहेको छैन, आवश्यकताका आधारमा भोलि चाहिँ सुचारू होला। त्यसै गरी हामीले जुन आइसोलेसनमा बसेका सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो आयुर्वेदिक चाहिँ औषधिहरू, यो चाहिँ रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने औषधिहरू वितरण गर्ने, निःशुल्क रूपमा वितरण गर्ने, यो चाहिँ यो इम्युनो केयर लगायतका चाहिँ औषधिहरू चाहिँ वितरण गर्ने काम गरेका छौँ र यसको निमित्त गाउँपालिकाले पनि आफ्नै चाहिँ खर्चबाट पनि व्यवस्थापन गरेको छ भने हामीसँग जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र हाम्रो गाउँपालिका क्षेत्रभित्र नै रहेको छ। गोर्खाको चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, उहाँहरूसँग त्यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रसँग समन्वय गरेर हामीले अहिलेसम्म हाम्रा चाहिँ जति पनि पोजिटिभ भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई त्यो खालको चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि गर्ने खालका आयुर्वेदिक चाहिँ औषधिहरू, इम्युनो केयर लगायतका औषधिहरू चाहिँ पुर्याइरहेका छौँ भने अर्को हामीलाई चाहिँ कतिपय चाहिँ गैर सरकारी संस्थाहरूले पनि सहयोग गरिराख्नु भएको छ। त्यो विषयमा आउँछु, अन्य विषय त्यो गैर सरकारी संस्थाहरूको विषय पनि म आउँछु। त्योभन्दा अगाडि म फेरि अध्यक्षज्यूसँग जान चाहेँ। अध्यक्षज्यू, कोरोना भाइरस विरुद्ध त तपाईँहरू लडिराख्नु भएको छ, यसले समग्र क्षेत्रमा चाहिँ तपाईँ एकजना त्यहाँको मुली, त्यहाँको स्थानीय सरकारको प्रमुख पनि भएको कारणले गर्दा कस्तो अनुभव गर्नुभयो? विकास निर्माणका क्षेत्रमा गर्ने कामदेखि लिएर नागरिकहरूलाई कति धेरै अपलिफ्ट गर्छु अर्थात् म माथि पुर्याउँछु भन्ने सोच एउटा थियो होला तपाईँमा, कोरोनाले कतिको असर पार्यो? अलिकति संवाद यसमा गर्नु। हजुर, कोरोना सङ्क्रमणले नेपाल मात्रै होइन सिङ्गो विश्व नै आक्रान्त बनिरहेको सन्दर्भ छ, जसमा गाउँपालिकाले हामीले निडरताका साथ प्रतिकार्य कार्यक्रमहरूलाई अगाडि बढायौँ। यो सन्दर्भमा हामीले मास क्वारेन्टाइन निर्माणका कुराहरू भयो, त्यसपछि होम क्वारेन्टाइन र होम आइसोलेसनका विषयवस्तुलाई व्यवस्थित ढङ्गले हामीले अगाडि बढायौँ र हाम्रो गाउँपालिकामा देखिएका पोजिटिभहरूलाई बुङकुट स्वास्थ्य चौकीमा नै हाम्रो ल्याब चाहिँ निर्माण गरेका थियौँ। तिनै ल्याब असिस्टेन्ट मार्फत, हाम्रो ल्याब टेक्निसियन मार्फत के भयो त भन्दा कोरोना पोजिटिभहरूको निमित्त र अन्य सङ्क्रमितहरूको निमित्त पनि स्वाब सङ्कलन गरेर परीक्षणको लागि लैजाने कामहरू भयो, जसले गर्दा हामीले छिटोभन्दा छिटो स्वास्थ्यको सेवाहरू पुर्याउन सम्भव भयो। पनि विकास निर्माणको सन्दर्भमा जुन प्रकारको सङ्केतहरू आउनु पर्ने हो त्यो चाहिँ हुन सकेन। यसको एउटै कारण थियो कोभिडका कारणहरू, जसले गर्दा बिस्तारै हामीले अब चाहिँ विद्यालय सञ्चालनका निमित्त अरू व्यवस्थित गर्ने कामहरू भयो, भौतिक पूर्वाधारको निमित्त अगाडि बढाउने कामहरू अब अगाडि बढिरहेका छन्। पक्कै पनि आगामी दिनमा चाहिँ फेरि हामी पूर्वाधारका कामहरूलाई निरन्तरता साथ अगाडि बढाउने। अर्को विषय जोडेँ मैले, शहीद लखन गाउँपालिका आफैमा पनि एउटा धार्मिक गन्तव्य पनि हो, मनोकामना देवी विराजमान हुनुहुन्छ त्यहाँ। त्यो हिसाबमा पनि त्यो क्षेत्रले अथाह धार्मिक पर्यटकीय सम्भावना पनि बोकेको छ। त्यो आफैमा पनि एक प्रकारको उजागरित ठाउँ हो। त्यही पनि अझै यसलाई द्रुतोत्तर विकास गर्नको लागि तपाईँहरूको योजना के छ? माई मनोकामना भगवतीको मन्दिर यो धार्मिक र पुरातात्विक दृष्टिकोणले यो ऐतिहासिक र नेपालकै अनुपम एउटा गन्तव्यको
स्थल हो। धेरैभन्दा धेरै भक्तजनहरू यो मन्दिरमा चाहिँ आउने गर्नुहुन्छ। झन्डै केबल कारको यात्रा मार्फत 15 लाख जति वार्षिक आउनुहुन्छ भने 6-7 लाख जति मान्छेहरू पैदल र अन्य सवारी साधनहरू मार्फत आउनुहुन्छ। यो वर्ष कोभिडको कारणले मात्रै अस्तिदेखि यो फेरि सुचारू भइसकेको छ। 28 गतेदेखि सुचारू भएर अगाडि बढेको छ। र माई मनोकामना मन्दिरको प्रसिद्धिलाई हामीले गाउँपालिका भरि नै उजागर गर्न जरुरी छ। हाम्रो यस्ता किसिमका धेरै तीर्थस्थलहरू छन्। बक्रेश्वरीको मन्दिर, त्रिवेणी भगवतीको मन्दिर, हिमाला देवीको मन्दिर, अर्लाङ्गी मन्दिर, भीमवीरेश्वर मन्दिर, जो चाहिँ नेपालकै प्रथम प्रधानमन्त्री भीमसेन थापाद्वारा निर्मित सत्तल पनि भनिन्छ, सन्तानेश्वर मन्दिर, कोटकाली, बौद्ध गुम्बा जस्ता यी क्षेत्रहरू छन्। र यसलाई हामीले 2-3 ढङ्गले जोड्न लागिरहेका छौँ। सबैभन्दा पहिले त गाउँपालिकाको बैठकले नै मनोकामना मन्दिरमा 2वटा मेलाहरू विशेष गरी लाग्ने गर्दछ। एउटा मङ्सिरमा गुठी पञ्चमी र अर्को वैशाखी पञ्चमी। गुठी पञ्चमी मेलाको अवसर पारेर हामीले गुठी पञ्चमीको दिन स्थानीय बिदा दिने गरेका छौँ भने उतातिर शहीद लखन थापालाई झुन्ड्याइएको दिन, फाँसी दिएको दिन फागुन 2 गते सार्वजनिक बिदा दिएका छौँ। यसरी माई मनोकामना मन्दिरको प्रसिद्धिलाई अझै लोकप्रिय बनाउनको निमित्त गाउँपालिका भरि रहेका हाम्रा कला संस्कृतिहरू भयो, झ्याउरे, चुड्का, बालन, भजन आदिहरूको सांस्कृतिक झाँकीहरूलाई जोडेर हामी मनोकामनामा गुठी पञ्चमीको मेला लगाउँछौँ भने उता फागुन 2 गते गाउँपालिका भरि माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको खेल प्रतिभालाई जोड्ने ढङ्गले हामीले त्यो कार्यक्रमहरू गरिरहेका छौँ। अर्कोतर्फ माघे सङ्क्रान्ति मेलामा हिमाला देवी माईको मन्दिरमा ठुलो मेला लाग्छ। त्यहाँ गोरु जुधाउने कार्यक्रम लगायत गाउँपालिका भरि छरिएर रहेका कृषकहरूको कृषिजन्य वस्तुको उत्पादनहरूलाई प्रदर्शनी गर्ने र कृषकहरूलाई प्रोत्साहन गर्ने ढङ्गले हामीले यो कार्यक्रमलाई जोडिरहेका छौँ। मनोकामना मन्दिरसम्म आउने पर्यटकहरूलाई हामीले अझै गाउँपालिकासम्म बसाउनको निमित्त बक्रेश्वरी मन्दिर हुँदै हिमाला थानको मन्दिर माथि, त्यही माथि चाहिँ हाम्रो टुले भ्यू पार्क बनाएका छौँ र शहीद लखनको यो के भन्छ सङ्ग्रहालय निर्माणको तयारीमा छौँ हामी। त्यहाँ हुँदै गोरखनाथ मन्दिरसम्म जानको लागि यात्राको लागि हामीले रुट तय गरेका छौँ। अझै पनि यसलाई परिष्कृत गर्दै अझै धार्मिक पर्यटकहरूलाई आकर्षण गर्नको लागि तपाईँको गुरु योजना के छ अब चाहिँ? हजुर, यसलाई आकर्षण गर्नको लागि त हामीले विभिन्न किसिमका पर्व उत्सव मेलाहरू नै लगाउने हो र पर्यटकहरूलाई आउनको निमित्त हामीले 3 ठाउँमा होमस्टेहरू, बेतेनी सामुदायिक होमस्टे मनोकामना, झाँक्रीपारा सामुदायिक होमस्टे घैरुङ र लखन थापा सामुदायिक होमस्टे काउले भङ्गारमा होमस्टेहरू छन्। र होमस्टेहरू मार्फत हाम्रा कला संस्कृतिको जगेर्ना गर्दै पर्यटकहरूलाई आमन्त्रण गर्ने विषयवस्तु हो र विभिन्न किसिमका हामीले चाहिँ सांस्कृतिक महोत्सव गर्नुका साथसाथै पर्यटकहरूलाई गन्तव्य स्थलको रूपमा निर्माण गर्नको लागि मनोकामना हुँदै गाउँपालिकासम्म यो लखन थापाको सङ्ग्रहालय अर्थात् विद्रोही किल्लासम्मको लागि हामीले म्याराथन दौड राख्ने कार्यक्रम गरेका थियौँ। यो वर्ष कोभिडको कारणले सम्भव हुन सकेन। आगामी दिनमा हामी ती क्रियाकलापहरू जोड्नेछौँ जसले पर्यटकीय गन्तव्यको रूपमा शहीद लखनलाई चिनाउने प्रयत्न हुनेछ। तपाईँसँग फेरि जोडिन्छु। त्योभन्दा अगाडि मैले प्रमुख प्रशासकीय अधिकृत ज्यूसँग जान चाहेँ। अहिले कोभिडका कारणले लामो समयदेखि विद्यालयको शिक्षण सिकाइ बन्द छन्। लामो समयसम्म लकडाउनको मार विद्यार्थी लगायत सबै क्षेत्रले बिहोर्यो। त्यस अन्तर्गत अहिले सबै क्षेत्र चलायमान बनिरहँदा शिक्षा क्षेत्र मात्र एउटा यस्तो क्षेत्र बन्यो जो अहिले सञ्चालन भइसकेको छैन। केही स्थानमा जहाँ जोखिम कम छ त्यहाँ स्थानीय निकायले सञ्चालन गर्न थालेको छ विद्यालयहरू, तर सरकारबाट आधिकारिक रूपमा यसको निर्णय भएको छैन। तपाईँले चाहिँ शिक्षा क्षेत्रलाई कसरी चलायमान बनाइराख्नु भएको छ, विद्यार्थीहरूलाई कसरी इङ्गेज गराइराख्नु भएको छ, शिक्षण सिकाइ गरिराख्नु भएको छ, के छ यसको तरिका तपाईँहरूको? कोभिडसँगै अब कोभिडको यो पछिल्लो अहिलेको चाहिँ चरणमा अन्य क्षेत्रहरू अब बिस्तारै चलायमान चाहिँ भइरहेको, उन्मुख भइरहेको स्थिति छ भने शिक्षा क्षेत्र अलिकति अहिले पनि अन्योलको स्थितिमा चाहिँ रहेको देखिन्छ। यो परिस्थितिमा शहीद लखन गाउँपालिकाले शिक्षालाई हामीले प्राथमिकतामा राख्नुपर्छ, शिक्षाप्रति गम्भीर हुनुपर्छ भन्ने चाहिँ गाउँपालिकाको बुझाइ रहेको छ
र गाउँपालिकाले गाउँ कार्यपालिकाको बैठक, गाउँ शिक्षा समितिको बैठक, विभिन्न चाहिँ विद्यालयहरूका चाहिँ विद्यालय स्तरीय बैठक, समग्र चाहिँ बैठकहरूको चाहिँ निर्णयहरूको आधारमा गाउँपालिका यो खालको चाहिँ एउटा निष्कर्षमा पुग्यो। अब हाम्रा विद्यालयहरूलाई कुनै न कुनै वैकल्पिक चाहिँ विधिहरूबाट सञ्चालन गर्नुपर्छ भनेर गाउँपालिकाले जमर्को गरिरहेको छ। प्रारम्भिक अवस्थामा हामीले के गर्यौँ भने जुन बेलामा लकडाउनको चाहिँ पश्चात भर्खर करिब चाहिँ यो 2-3 महिना पछाडि त्यो लकडाउनको 2-3 महिना पछाडिको स्थितिमा अब हाम्रा विद्यार्थीहरू लामो समय उहाँहरू चाहिँ एउटा शैक्षिक वातावरणबाट चाहिँ टाढा रहनुभयो। त्यस कारणले पढ्ने खालको उहाँहरूको चाहिँ एउटा बानी बिस्तारै हराउँदै जान सक्छ। अर्को कुरा उहाँहरूले चाहिँ जुन ज्ञान हासिल गर्ने कुरा हो यो चाहिँ ठुलो एउटा चाहिँ लस हुनसक्छ भन्ने कुरालाई गाउँपालिकाले गम्भीर रूपमा लियो र हामीले हाम्रा टिचरहरूलाई त्यो सन्दर्भमा उहाँहरूलाई चाहिँ अब टोलमा चाहिँ हाम्रा शिक्षकहरू चाहिँ परिचालन गर्ने, उहाँहरूले विद्यार्थीहरूलाई चाहिँ भेट्ने, उहाँहरूलाई यो कोभिडको सन्दर्भमा उहाँहरूले काउन्सेलिङ पनि गर्ने, मनोसामाजिक वैज्ञानिक हिसाबले उहाँहरूले परामर्श पनि प्रदान गर्ने। अर्को पक्ष भनेको उहाँहरूले चाहिँ अलिकति पढाइतिर उहाँहरूलाई चाहिँ आकर्षित गर्ने, उहाँहरूको चाहिँ गृह कार्यहरू दिने, बेला बेलामा चाहिँ उहाँहरूलाई पढाइको चाहिँ काम अगाडि बढाउनको निमित्त प्रोत्साहन गर्ने काम गर्नुभयो। त्यस पश्चात हामीले फेरि हाम्रा विद्यालयहरूलाई सिकाइ केन्द्रको रूपमा हामीले चाहिँ अगाडि बढायौँ र त्यो सिकाइ केन्द्र चाहिँलाई अगाडि बढाउने क्रममा भौतिक दूरी चाहिँ कायम गर्ने हिसाबले जुन हाम्रो विद्यार्थी सङ्ख्याहरू छ त्यो विद्यार्थीहरूलाई एउटै समयमा एउटै दिनमा सबै विद्यार्थीहरूलाई विद्यालयमा चाहिँ बोलाएर हुँदैन। अब उहाँहरूलाई चाहिँ एउटा विभाजन गरेर समयको आधारमा दिनमा 3वटा सिफ्ट बनाएर बिहान दिउँसो साँझको सिफ्टहरू बनाएर विद्यार्थीहरू कति टाढाबाट आउनुहुन्छ, कति साना भाइ बहिनीहरूलाई चाहिँ पनि प्राथमिकता दिनु पर्यो, ध्यान दिनु पर्यो, उहाँहरू सबैको अनुकूलतालाई विचार गरेर हामीले चाहिँ सिफ्टमा हाम्रा विद्यालयका चाहिँ पठन पाठनहरू सुचारू गऱ्यौँ र त्यो सन्दर्भमा अनिवार्य रूपमा हामीले मास्क, सेनिटाइजरको चाहिँ व्यवस्था गर्ने, हात धुने चाहिँ व्यवस्था गर्ने त्यो खालको चाहिँ काम गऱ्यौँ भने अहिले अब विद्यालयहरूको सञ्चालनको सन्दर्भमा नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि अहिले अब चाहिँ अलिक कम जोखिम भएका चाहिँ ठाउँहरूमा स्थानीय तहले निर्णय गरेर विद्यालयहरू चाहिँ सञ्चालन गर्न सक्ने भनेर एउटा कार्यविधि चाहिँ स्वीकृत भइसकेको स्थिति छ। त्यसैको आधारमा गाउँपालिकाले अब हाम्रा विद्यालयहरू चाहिँ खोल्नुपर्छ, अब सुचारू गर्नुपर्छ भनेर गाउँपालिकाले निर्णय गर्यो र अहिले सुचारू भइरहेका छन्। यो सन्दर्भमा हामीले स्वास्थ्यको विषयलाई अलिकति ध्यान दिनको निमित्त हाम्रा मावि तह र निमावि तह सञ्चालन भएका विद्यालयहरू त्यहाँ अलिकति विद्यार्थीहरूको चाहिँ सङ्ख्या ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि 500 चाहिँ लिटरको एउटा चाहिँ हिलटेक राखेर ह्यान्ड वासिङ स्टेसन हामीले प्रत्येक विद्यालयहरूमा तयार गरेका छौँ। त्यसै गरी अन्य प्रावि तहका चाहिँ विद्यालयहरूमा हाम्रो चाहिँ खानेपानीको जुन जारको चाहिँ व्यवस्थापन गरेर हात धुने र पिउने पानीको चाहिँ व्यवस्था मिलाएका छौँ र विद्यालयहरूमा चाहिँ सेनिटाइजर पुर्याएका छौँ। त्यसै गरी मास्कको चाहिँ व्यवस्थापन मिलाएका छौँ र हाम्रो विद्यालयहरू अहिले यसरी चाहिँ अलिकति सञ्चालन भइरहेको स्थिति छ र अहिले यो गाउँपालिकाको यो कार्यबाट चाहिँ हाम्रा चाहिँ अभिभावकहरू, हाम्रा चाहिँ शिक्षकहरू, शिक्षाप्रेमी व्यक्तित्वहरू सबै उत्साहित हुनुहुन्छ। जस्तै प्रविधिसँग कतिको जोडिने अवसर पाए विद्यार्थीहरूले, प्रविधिको पहुँचसँग हाम्रो पहुँचसँग चाहिँ हामी कतिको नजिक रह्यौँ, जसको कारणले गर्दा चाहिँ शिक्षा निषेधका क्रियाकलाप कतिको सहज भयौँ। धरातलीय हिसाब गर्ने भने हामी विकट क्षेत्रमै पर्छौँ, भौगोलिक रूपमा हामी विकट क्षेत्रमै पर्छौँ। यो बिचमा विद्यार्थीहरूले कतिको सिकाइ गर्ने अवसर पाए? निश्चय नै प्रविधिको सन्दर्भमा एउटा अहिलेको सन्दर्भमा वैकल्पिक शिक्षण विधिहरूमध्ये प्रविधिलाई अवलम्बन गरेर अनलाइन लगायतका विभिन्न चाहिँ माध्यमबाट शिक्षण सिकाइलाई अगाडि बढाउने एउटा चाहिँ वैकल्पिक एउटा विकल्प हो भनेर अहिले नेपालभरि नै एउटा यसको अभ्यास गर्न खोजेको देखिन्छ र हाम्रो हकमा हामीले प्रविधि मैत्री बनाउनुपर्छ। हाम्रा चाहिँ विद्यार्थीहरूलाई सुरुवाती समयमा यदि विद्यालयमा भौतिक उपस्थिति गराएर शिक्षा अगाडि बढाउन सक्ने स्थिति रहेन भने पनि अथवा नरहुन्जेलसम्मको निमित्त हामीले कमसेकम अनलाइनलाई जोड्नुपर्छ, पछिको निमित्त पनि यो नलेज त काम लाग्छ भन्ने हिसाबले हामीले प्रविधि मैत्री शिक्षक समाज भन्ने एउटा चाहिँ शिक्षकहरूको एउटा चाहिँ संस्था छ, चाहिँ उहाँहरूसँग समन्वय गरेर गाउँपालिकाले एउटा चाहिँ अनलाइनबाट कक्षा कसरी सञ्चालन गर्न सकिन्छ र अनलाइनमा कक्षा शिक्षण गर्नको निमित्त
हाम्रा चाहिँ पाठ्य सामग्रीहरूको निर्माण कसरी गर्न सक्छौँ भन्ने सन्दर्भमा हामीले हाम्रा शिक्षकहरूलाई चाहिँ तालिम प्रदान गरेका छौँ। त्यसमा 19वटा विद्यालयहरूलाई एउटा चाहिँ मुख्य विद्यालयहरू र त्यो उहाँहरू चाहिँ एउटा प्रशिक्षण प्रदान गर्ने प्रशिक्षकको समेत चाहिँ रूपमा रहने गरेर हाम्रा 19वटा विद्यालयका शिक्षकहरूलाई हामीले सुरुमा चाहिँ तयार गऱ्यौँ र उहाँहरूले फेरि बाँकी रहेका विद्यालयहरूलाई चाहिँ अनलाइनमा शिक्षा दिने गरेर हामीले यो 2 चरणको चाहिँ एउटा अनलाइन तालिम सञ्चालन गऱ्यौँ। त्यसका साथसाथै हामीले अलि माथिल्ला कक्षाहरू जसले अरू प्रविधिको प्रयोग गर्ने हिसाबले पनि उहाँहरूले त्यो खालको चाहिँ क्षमता राख्नुहुन्छ उमेरको हिसाबले, अर्को चाहिँ उहाँहरूमा चाहिँ त्यो खालको चाहिँ अब प्रविधिसँग चाहिँ आवश्यक हाम्रा चाहिँ मोबाइल स्मार्टफोन लगायतका चाहिँ एउटा सामग्रीहरूको पनि उपलब्धता हुनसक्छ र प्रभावकारिताको हिसाबले पनि उहाँहरूमा चाहिँ अब अलिकति साइकोलोजिकल्ली कम चाहिँ त्यसको नकारात्मक असर चाहिँ कम हुनसक्छ भन्ने हिसाबले हामीले चाहिँ माथिल्ला चाहिँ कक्षाहरू खास गरी 11 र 12 र 8 कक्षा पछाडिका 9, 10 लगायतका चाहिँ का विद्यार्थीहरूलाई चाहिँ प्रविधि त्यो अनलाइनबाट कक्षा शिक्षण गर्ने एउटा जमर्को पनि चाहिँ बिचको केही समयमा चाहिँ गऱ्यौँ र यसले पनि यो एक किसिमको चाहिँ प्रभावकारिता एक किसिमको उत्साह चाहिँ लिएर आएको थियो र हाम्रा विद्यार्थीहरू अलिकति उत्साहित हिसाबले त्यसमा चाहिँ सहभागी हुनुभएको थियो। हस्, तपाईँसँग पुनः केही छिनमा जोडिन्छु। त्योभन्दा अगाडि मैले गाउँपालिका अध्यक्षज्यूसँग जान चाहेँ। विकास निर्माणका सवालमा अघि पनि अलिकति कुरा त उठ्यो, कोभिडका कारणले धेरै कुराहरूमा हामी पछाड्नै पर्यौँ भन्ने कुरा आयो। यस बिचमा विकास निर्माणका कुरामा, पूर्वाधार निर्माणका कुरामा हाम्रो पहल कदमी कस्ता रहे, दूरगामी महत्त्व बोकेका योजनाहरू हामीले कति गर्न सक्यौँ, के कस्ता छन् ती निर्माण योजनाहरूको अवस्था, के कस्ता योजनाहरू चाहिँ अहिले त्यहाँका दूरगामी महत्त्व बोकेका छन्, यो विषयमा चाहिँ जनताहरूलाई अलिकति नागरिकहरू जो टेलिभिजन हेर्नु भएको छ उहाँलाई आश्वस्त बनाइदिनुहोस्। धन्यवाद। सहिदलखन गाउँपालिकाले विशेष गरी आफ्नै नाउँमा 23 रोपनी जग्गा प्राप्त गरेको छ र हामीलाई 10.5 रोपनी त्यहीँको स्थानीय हिमालय देवी युवा क्लबले चाहिँ प्रदान गर्नुभएको छ, जसमा हामीले 7 कोठे भवन निर्माण गरेर आफ्नै भवनबाट प्रशासकीय सेवाहरू प्रदान गरिरहेका छौँ भने अहिले 10.5 करोड रुपैयाँको लगानीमा यो टेन्डर गरिरहेका छौँ हाम्रो प्रशासकीय भवन निर्माणको निमित्त। त्यो अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकारसँगको समन्वय र साझेदारीमा हामीले सभा हल निर्माण गरेका छौँ र गाउँपालिका स्तरको खेलकुद मैदान 15 रोपनी हामीले प्राप्त गरेका छौँ र त्यसको स्तर उन्नति भइरहेको छ। गाउँपालिका भरिका सडकहरूलाई हामीले मुख्य सडक, सहायक सडक र बस्ती स्तरको सडक गरी वर्गीकरण गरेका छौँ र मुख्य सडकहरूको स्तर उन्नतिमा हाम्रो जोड रहेको छ। गाउँपालिका भरि प्रत्येक वार्डलाई छुने गरी एक-एकवटा सडकहरूको हामीले डिपिआर गरेका छौँ र विशेष गरी हाम्रो मुख्य सडक भनेको यो ढुङ्गाडे भन्ज्याङ, बुङकोट, नामजुङ, घैरुङ, ताक्लुङ, मनकामना, रामशाह घाट जोड्ने सडक हो। प्रदेश सरकारसँगको समन्वयमा 12 किलोमिटर सडक यो पिचको प्रक्रियामा अगाडि बढेको छ भने रामशाह घाट हुँदै ताक्लुङसम्मको बाटोलाई हामीले गाउँपालिकाले चाहिँ मुख्य सडकको रूपमा स्तर उन्नति गरिरहेका छौँ। यो हाम्रा चाहिँ भौतिक पूर्वाधारका विषयवस्तुहरू रहे। रामशाह घाटमा हामीले कृषि हाट बजार मेला चाहिँ सञ्चालन गरेका छौँ। यो 78 पटक चाहिँ सञ्चालन भएपछि बन्द भएको थियो कोभिडको कारणले। अस्तिको शनिबारदेखि हामीले यसलाई सञ्चालनमा ल्याएका छौँ र हाम्रा कृषिजन्य वस्तुहरूको उत्पादन हुने कुरा र कृषकहरूलाई बिचौलियाहरूले ठग्ने कुराको अन्त्य भएको छ। गाउँपालिका भरि नै हामीले यो कृषिको लागि कुन ठाउँमा के कस्ता प्रकारका उत्पादनहरू हुन्छ सो अनुसार हामीले पकेट क्षेत्रको निर्धारण गरेका छौँ। केराको पकेटको क्षेत्र, मौरीको पकेटको क्षेत्र, सुन्तलाको पकेटको क्षेत्र, त्यसपछि चाहिँ हाम्रो रह्यो यो खसी बोकाको बाख्राको चाहिँ पकेटको क्षेत्र, एभोकाडो फलफुलको पकेटको क्षेत्र, यसरी निर्धारण गरेका छौँ र कृषिजन्य वस्तुलाई हामीले जोड दिएका छौँ भने अर्कोतर्फ हामीले स्वास्थ्यको क्षेत्र अन्तर्गत मातृ शिशु पोषणको कार्यक्रमलाई विशेष जोड दिएका छौँ। 4 पटकसम्म महिलाहरूले बर्थिङ स्वास्थ्य चौकीमा गएर गर्भजाँच गर्छन्। बर्थिङ सेन्टरमा चाहिँ सुत्केरी भइसकेपछि उहाँहरूलाई हामीले रु 5,000 आमा र बच्चाको स्वास्थ्य सेवाको लागि भनेर प्रदान गरेका छौँ, जसले चाहिँ महिलाहरूले घरमै सन्तान जन्माउने कुराको निरुत्साहन भएको छ र स्वास्थ्य चौकीमा गएर बच्चा जन्माई आमा र बच्चाको पोषणको स्थितिमा सुधार प्राप्त भएको छ भने
यो अहिलेको यो लकडाउनको सन्दर्भमा हामीले बुङकोट स्वास्थ्य चौकीमा कार्यरत अनमीलाई चाहिँ हामीले के गर्यौँ भने यो अल्ट्रासाउन्ड मेसिन सञ्चालन गर्ने तालिम गण्डकी प्रदेश सरकारसँगको समन्वयमा भयो। त्यसपछि अल्ट्रासाउन्ड मेसिन ल्याइसकेपछि हामीले हाम्रो 6वटा स्वास्थ्य चौकी र 3वटा स्वास्थ्य इकाइमा घुम्ती सेवाको रूपमा चाहिँ हामीले गर्भवती महिलाहरूको अल्ट्रासाउन्ड मेसिनद्वारा गर्भजाँच गरेका छौँ, जसको कारणले गर्दा गोर्खा बजारसम्म जानुपर्ने, त्यहाँ गएर चाहिँ पैसा तिर्नुपर्ने आदि इत्यादि समस्याहरूको बाध्यताको अन्त्य भएको छ र गर्भवती महिलाहरूले आफ्नो गर्भमा रहेको बच्चाको स्थितिको जानकारी प्राप्त हुन सकेको छ र हामी चाहन्छौँ अब जन्मने बच्चाहरू कोही कुपोषित, कोही लुला लङ्गडा अपाङ्ग नहोस्, त्यसको स्थितिको अन्त्यको निमित्त हामीले स्वास्थ्य सेवा प्रदान गरिरहेछौँ भने 70 वर्षभन्दा माथि पुगेका वृद्धहरूलाई हाम्रा स्वास्थ्य कर्मीहरूले घरमा नै गएर स्वास्थ्य सेवा प्रदान गरिरहनु भएको छ। यो हाम्रो स्वास्थ्य सेवामा चाहिँ हामीले गरेका केही सकारात्मक कार्यक्रमहरू। हामीसँग निकै थोरै समय मात्रै बाँकी रहेको छ। मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सोध्न चाहेको विषय छोटोमा उत्तर दिनुहुन्छ भन्ने अपेक्षा सहित, बढ्दो बेरोजगारीतासँगै अहिले शिक्षा क्षेत्र पनि बन्द रहँदा लागु पदार्थ दुर्व्यसनी, मादक पदार्थ दुर्व्यसनी लगायत यो हिंसा, जातीय हिंसा, छुवाछुत, लैङ्गिक हिंसा यी लगायतले पनि अहिले समाज प्रताडित बनिरहेको यो समाचार हामी सुन्छौँ। हाम्रो गाउँपालिकामा के छ यस विषयमा हामीले कसरी सचेतना अभिवृद्धि गरिरहेछौँ? यस्ता दुर्घटना, यस्ता घटनाहरू हुन नदिनको लागि हाम्रो प्रयास के कस्ता रहे, यसको बारेमा पनि थोरै जानकारी। कोरोनाको बीचमा केही मानिसहरू अब सहरी इलाकाबाट र केही चाहिँ रोजगारी गुमाएका व्यक्तिहरू गाउँ फर्केको स्थिति रह्यो र त्यसमा हाम्रो गाउँपालिकाको हकमा त्यति धेरै त्यो खालको चाहिँ उल्लेख्य सङ्ख्या चाहिँ रहेको देखिन्न। त्यति हुँदाहुँदै पनि खास गरी यो लकडाउनको समयमा धेरै युवा शक्ति चाहिँ गाउँमा चाहिँ फर्केको स्थिति थियो र त्यो समयमा हाम्रा युवाहरूले हाम्रो यो कोरोना प्रतिकार्यको निमित्त उहाँहरूले अत्यन्तै सजग भएर सहयोगी भूमिका खेल्नुभयो। साथसाथै कहीँ कतै चाहिँ केही समस्याहरू देखिन सक्ने सम्भावनालाई मध्यनजर गरेर गाउँपालिकाले हामीले प्रत्येक वडाहरूमा चिठी लेख्यौँ। हामीले चाहिँ गाउँपालिकाको तर्फबाट चाहिँ अनुरोध चाहिँ पत्रहरू चाहिँ हामीले चाहिँ प्रकाशन गऱ्यौँ, वक्तव्यहरू चाहिँ निकाल्यौँ अनुरोधका हिसाबले। र त्यो समयमा हामीले के अनुरोध गरेका थियौँ भने उहाँहरूलाई चाहिँ कोरोना प्रतिकार्यमा सहयोग गर्नको निमित्त र अब अहिलेको सन्दर्भमा हामीले सामूहिक खालका कुनै पनि खालका चाहिँ एउटा मनोरञ्जनात्मक चाहिँ कार्यक्रम, खेलकुदका कार्यक्रम के यस्ता खालका चाहिँ कार्यक्रमहरू चाहिँ नगर्नको निमित्त अनुरोध गरेका थियौँ। र उहाँहरूले यो समयमा हामीले पसलहरूलाई व्यवस्थापन गर्नको निमित्त उहाँहरूले चाहिँ एउटा कुरो त हामीले यो बिचमा चाहिँ अनुगमनका काम पनि गऱ्यौँ। हाम्रो गाउँपालिकामा 3वटा चाहिँ समूह बनाएर खास गरी अध्यक्षज्यूको चाहिँ नेतृत्वमा, उपाध्यक्षज्यूको नेतृत्वमा र मेरै चाहिँ नेतृत्वमा गरेर 3वटा चाहिँ समूहहरू गाउँपालिकाको समग्र क्षेत्रहरूमा हामीले अनुगमन गऱ्यौँ र हाम्रा चाहिँ व्यापार व्यवसायहरूमा अथवा हाम्रा चाहिँ खाद्यान्नहरूको चाहिँ के छ स्थिति त्यो बारेमा अनुगमन गऱ्यौँ र कहीँ कतै चाहिँ सामाजिक हिसाबले कुनै विकृति विसङ्गतिका चाहिँ कार्यहरू भइरहेका छन् कि त्यो बारेमा पनि निगरानी बढाउने काम गऱ्यौँ। र त्यो समयमा पनि हामीले हाम्रा व्यापार व्यवसायहरूलाई खास गरी चाहिँ मदिराजन्य चाहिँ बिक्री वितरणलाई नियन्त्रण गर्नको निमित्त यदि उहाँहरूले चाहिँ स्वीकृति लिनु भएको छैन भने आधिकारिक निकायबाट त्यसलाई चाहिँ हामीले बन्द गर्ने, लगाउने, यदि स्वीकृति लिएर सञ्चालन गर्नुभएको छ भने त्यसलाई व्यवस्थित गर्ने। उहाँहरूले चाहिँ बिहान 9 बजेबाट साँझको 3 बजेसम्म मात्रै हाम्रा पसलहरू खोल्न पाउने खालका चाहिँ नियमहरू बनायौँ। त्यसले पनि हामीलाई त्यसलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त सामाजिक समस्याहरू अथवा मदिरा सेवनका चाहिँ समस्याहरूलाई न्यूनीकरण गर्नको निमित्त सहयोग पुर्याएको थियो र हामीले त्यसरी काम गरेको कारणले गर्दाखेरि त्यो खालको चाहिँ स्थिति देखिएन। त्यसै गरी हाम्रा निगरानी समूहहरू छन् प्रत्येक वडाहरूमा चाहिँ विशेष गरेर महिलाहरूको चाहिँ एउटा सहभागितामा निगरानी समूहहरू छन्। त्यो निगरानी समूहहरूले पनि चाहिँ त्यसको चाहिँ एउटा वाच गर्ने काम गर्यो। त्यसै गरी हाम्रा टोल विकास संस्थाहरूलाई पनि हामीले चाहिँ त्यो खालको चाहिँ जिम्मेवारी प्रदान गऱ्यौँ। उहाँहरू पनि चाहिँ त्यो खालको चाहिँ एउटा क्रियाशील हिसाबले चाहिँ काम गर्नुभयो। त्यसै गरी हाम्रा प्रहरी प्रशासन लगायतका अन्य चाहिँ सरकारी संयन्त्रहरूसँग पनि हामीले चाहिँ सहयोग माग्यौँ र गाउँपालिकाले पनि हामीले चाहिँ विभिन्न खालका चाहिँ आम सञ्चारका माध्यमहरू मार्फत, गाउँपालिकाका चाहिँ वेबसाइट मार्फत विभिन्न चाहिँ एउटा हामीले पम्पलेटहरू निर्माण गरेर विभिन्न खालका चाहिँ फ्लेक्स प्रिन्टहरू चाहिँ गरेर गाउँपालिकाले चाहिँ अन्य कतिपय अवस्थामा हाम्रा टोल विकासका चाहिँ
हाम्रो पदाधिकारीहरूलाई चाहिँ बोलाएर उहाँहरूलाई चाहिँ तपाईँहरूको भूमिका यो हो, यसरी यस्तो खालको हुनुपर्छ भनेर एउटा कोरोना प्रतिकार्यमा सघाउनको निमित्त र सामाजिक विकृति विसङ्गति र समस्याहरूलाई हटाउनको निमित्त चाहिँ भूमिका खेल्नको निमित्त अनुरोध गऱ्यौँ। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको समस्या हाम्रो चाहिँ गाउँपालिकाको हकमा खासै देखिएन। हस्, दुवैजना गोर्खाबाट स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, आर्थर बडेल। आदरणीय दर्शकबिन, आज मैले शहीद लखन गाउँपालिकाका अध्यक्ष, गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतसँग त्यहाँ स्थित उक्त स्थानको अहिलेको अवस्था, कोरोना सँगसँगै कोरोनालाई कसरी प्रतिकार गरिराख्नु भएको छ लगायत त्यहाँ स्थित विकास निर्माणका सवालहरूमा उहाँहरूको भूमिका के कस्तो रह्यो, यी लगायतका विषयहरूमा प्रवेश गरेर उहाँहरूसँग छलफल गरे। आगामी अङ्क अन्य अतिथिका साथ पुनः आउने बाचा गर्दै अहिलेका लागि एबिसी वाच कार्यक्रम सकिन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।